हामी मनिष भाइकोमा जाँदैछु। मेन बजारहरू कटेर हामी भित्र छिर्दैछौँ। अब हिजो आएको, हिजो चाहिँ हामी त्यहाँ मान्छे मारेको भएर बाटो पुरै जाम, कहीँबाट छिर्न दिएन। अनि फर्केर गएर अहिले चाहिँ हामी बजार काटेर भित्रतिर छिरिसक्यौँ है। के भन्नु, अझै अब टाइम लाग्छ अलिकति भाइको घरमा पुग्नलाई। हामी स्पेसली आज भाइले बहिनीलाई भेट्नलाई जाँदैछु। दाईको छोरी र दाई हुनुहुन्छ ऊ अगाडि, हामी पछि पछि छौँ है। पुरा उखु उखु छ है हिजो आज तराईभरि। यहाँ बुद्धको मूर्ति पनि रहेछ, यता तामाङ बस्ती रहेछ। अनि पहिलाको भन्दा अलिकति अहिले अर्कै हामी मनिपेमा पहिला चाहिँ अलिक तल बजार अलिकति माथिल्लो बजारबाट छिरेको छु। सबै पुरै तामाङ बस्ती रहेछ यो। बिहान ठ्याक्कै 9:40 भयो। आँप त दोहोरो फलेछ हौ। असिना पानी आएन भने चाहिँ आँप खाना चाहिँ दोहोरो पाउने रहेछ भन्ने कुरो लाग्यो। आँपै आँप घारी छ ल। यतातिर चाहिँ माओवादी पार्टीको रहेछ हौ झन्डा पारा। माओवादी के नेकपा। ओहो कस्तो राम्रो फुल। मकै मकै कुनै अब एक साल फल्ने एक साल नफल्ने हुन्छ क्या, त्यसो हुन्छ हौ। आफू बगैँचा आइरहेको भन्नुहोस्। सामान छ भाइ बहिनीलाई थोरै आँपको बोटहरू सान्छ, आँपको बोटहरू सबै खतरा बगैँचा रहेछ यता त। आफै आफै आफ भित्रसम्म उहाँसम्म कति धेरै आँप बगैँचा है। बच्चाहरूलाई अलिअलि चौथो छुट्टी दिएर हामी हिँडिरहेको नि त्यो खाइराख्नु। हेर्नुहोस् है, अब चाहिँ हिँड्यो फेरि हामी। भाइ र बहिनीलाई हस्पिटलबाट फर्केन, हस्पिटल छ भन्दा चाहिँ बिहान हामी चाहिँ हिँड्यौँ। अब चाहिँ माथि
अब माथि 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 डाँडा जाम अब चाहिँ हामी माथितिर चढ्न थालिरहेको छौँ है मकै बारीहरू त त्यहाँबाट बाटो राम्रो छ अरे भनेर कहाँ पुगेर फेरि हामी फर्क्यौँ है उता बाटो राम्रो छ अरे भनेर उल्टो बाटो भएर फेरि फर्केर पहिलाको पुरानै बाटो हिँड्छ पछि दसैँमा आउने बाटो बाटो चाहिँ अलि राम्रो छैन कुनै ठाउँमा हिँड्नुपर्छ होला प्राइभेट स्कुल हो क्या हो जस्तो लाग्यो यहाँ बहिनी स्कुल सानो खालको दसैँमा दाइ भाउजू लडेको ठाउँमा आइपुगेछ कुनै भित्तामा लड्यो भने त मोडलरलाई फेरि त्यतिखेर दाइहरूलाई यहीँ राख्यो भने त दसैँ अब यहीँ राखेर बाबु यस्तो चिप्लो थियो कति गाह्रो भएको थियो हामीले बाइक यही डाँडामा राखेर गएको होइन त ल यहाँ रोकम दाइहरू आउनु भएको चाहिँ थाहा छैन यहाँ बाइक यहीँ रोकेर मैले यहाँबाट एउटा टिकटक बनाएर गएको उताको डाँडामा पुग्नुपर्छ त अब फेरि तेर्सोमा छिर्यौँ हामी आज बन्दै छ पसलको फुलमा त्यो आलेले यहीँतिर भेट्यो यहीँ भेट्यो होइन त्यही भएर आलेले धारामा आइपुगेछ आले घर आइपुग्न थाल्यो यता त्यहाँखेर यतैबाट गएको त्यसो होइन अनि अप्ठ्यारो बाटो छ कसले कस्तो गरेर लाग्यो तल मम रहेछ नानी रहेछ यहीँ राख्दिउँ म नानीहरू हेरिराख हामी यहाँ बाइक राख्दैछौँ हेरिराख मम र नानी ल होइन यस्तो 150 खिच ल
बिस्तारै ल ल ल मनिषाले घरमा पुग्नै थाल्यौँ है हावा आएको छ सुर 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 भ्यू चाहिँ दामी छ जिब्रो निकालेर गयो ल जिब्रो निकालेर गयो त उतै हेरेर त के हो आशा मलाई चिन्यो मलाई चिन्यो आशा तिमी के हो रे तिमी आशा तिमी के रे सुनिला ल ल मम लासो जावन मम जावन मला ए ये लासो लासो ngasiedi ल ल नमस्ते ल लु ठुलबाला नमस्ते ल मम्मीहरु खै हस्पिटल भने हैन भाइ बिरामी भएर हैन ए ल ल यसले टोकेको ताप्रा खजुर खजुर रे कहाँ टोकेको तपाईँलाई ए खायो आलेको मामा घरको मम खै के गरेर रे भित्र हेरौँ ल मम्मीहरू छैन है हामीलाई चकडी खोजेको ए हामी आफै खोज्छौँ ल आमा कति ज्ञानी है यिनीहरू ल ल हामी आफै नै कपाल कोरिदिन्छु ल आऊ हेर मम्मी भाइ बिरामी भएर हिँडे कपालै नकोरिकन बसिर हो अस्ति अनि मम्मी बिरामी भएर आउँदा किन रोको धेरै ए दिदी पो रोको ए त्यसो पो मम्मी आउँछ त बिरामी भएर अनि हामी पनि सँगै थियो त्यतिखेर दिदी रोको तिमी रुएन तिमी ज्ञानी रहेछौ है अहिले पनि मम्मी हस्पिटल ल रातो ल्याएसम्म मन पर्छ पर्दैन तपाईँलाई तपाईँलाई ल्याइदिएको मैले तिमीहरू के लान्छ तिमीहरूलाई मैले कुर्ता ल्याइदिएँ लाउने नलाउने सानो होला जस्तो लाग्यो है मलाई त तिनीहरू ठुल्ठुलो भइसक्यो मलाई त अलिक सानो होला कि जस्तो लाग्यो मम्मी कता कता लगाउनु ल खोलेर लगाउनु मन लाग्दिएको राजा ठिक हुन्छ कस्तो राम्रो देखेछ है मन पर्यो त्यतिसम्म लाको लागि गर्नु ल बजार जाँदा लाउने ल छुट्टीको छ मम्मीलाई पनि सेम
सुत्तीको हो बजार गाडी लाउने गाडी म ठुलो मुल्लो ए त फर्किदा नट च्याट्दैसम्म लाउने जुन दिन च्याट्छ त्यही दिन बरु फ्रिकाले खान्छ मन पनि सुत्दैनलाई सुत्तीको सजिलो ह दिगन्दा खाली मलाई पनि वाइफाइले बाँकी होइन पक्ने जाँदा पनि ल्याइदिएको त्यो ठुलीलाई त्यो सानो खानेले आफ्टर खाँदै बस्छ म बा आठ बस्छ मार्दैन आमालाई आमाले खुल्दै खाइदियो बसिरहेको के गयो त अन्डा पारे हो गिलास ल्याइलु कति ज्ञानी गिलास ल्याइ चिसो हालेर अब हामी आफै खाने ल मम्मीहरू कतिखेर आउँछ आउँछ ल बसन कान्छी बसेर छेउमै यो माया साथे पो दिउला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको नाचेका कान्छा हामी ल्याउने हामी खाने ल हो त फेरि के त्यो आफू पनि नखाने रे। आउँदैन आफमा कति कासमा कति किनेमा ल्याएको होइन बनाएर खानु थालेछ भाइ बहिनी दिदी हुन्छ भनेर बस खाउँछु नि बस त्यो दिदीलाई पकाउनु सक्छ दिदीलाई म त्यहाँ हुनुहुन्छ आज चाहिँ हामी ल यहाँ आलेराङ्गा घरमा अब चाहिँ हामी मासु बनाएर खान थालेको छ लोकल यहाँ कालीमाया आँगामा हुनुहुन्छ हो मसला पिस्दै मासु यहाँ हामी खान थालेको छौँ है के चाहियो पानी ल उयो मासु बनाउँदै मासु काटिरहेको छौ त मामाले कतक्क गर्यो खुसी भएर हिँडिरहेछ ल पैसामा बिराम थियो अहिले खायो अलिकति कम पनि भयो कि त्यसले यसो झोल मिसाउँछ पकाउनु थाल्ने त्यहाँ आँगाले मसला पिस्दै छ है मनिषालेको युट्युब च्यानललाई नि सब्सक्राइब गर्नु मेरोलाई नि सब्सक्राइब गर्नु है मासु ल्याउँदैछु लिएर आउनु भित्र ल आँगा मसला पिस्दै छ मासु फ्राई गर्दै कान्छो त्यहाँ मस्त पछाडि घफर्दै म यहाँ पकाउँदै आँगा र म चाहिँ पकाउँदैछ पकाउँदैछ ल त्यो ग्यासमा अब भात पाक्दैछ घरमा आयो दुःख दिएँ है आएँ यो च्याङमा चाहिँ अघि एकदम बिरामी थियो अहिले छटपटे अहिले म जाने बेला म फुकेर राख्छु यसलाई म फाक फुक गरेर राखिदिन्छु सबै भुसुत फालेर जान्छु अहिले म बाटो चाहिँ नजिकै रहेछ अस्ति हामी हिँडेर आयो अहिले चाहिँ
10 देखि 15 मिनटमा तलबाट यहाँ आइपुग्नु रहेछ धुलोमा कहिले हिलोमा लोदोङलोङ कहिले माटोमा धुलोमा थोलोङलोङ लोकल पाक्दैन तिमीले मस्त ठुल्ठुलो काटेको आलुलाई भ्याएन कराईमा पनि भरि भन्छ हो ल पाक्दैछ अब यहाँ प्याज हालिसक्यो गर्मी पनि छ लोकल मासु आगोमा पकाएको त्यसमाथि कस्तो मिठो होला अहिले गर्मीले म पनि कस्तो भयो ल आँगा त्यहाँ औषधी बनाउँदै ए मासु पाक्यो अब चाहिँ यहाँ मासु चाहिँ पाकिसक्यो यहाँ खाना रेडी हुँदैछ है ले डट पेन पनि पेन्सिल पनि यो दिदीले पानी लिन नि लग्यो है तिमीहरू पिटाले है कुवामा उयो हेर्दा दिदीहरूको पसल हेर्दा लु लु अलि राम्रोसँग देखाऊ त्यो कपी पनि ल्या आप्छ त दिदीले ल आप्छ त पेन्सिल कलर कलर ल थ्याङ्क यू ठुलो भन दुइटै दिदीको दुइटै बहिनीको दिदीलाई गए ल खान थालेर मिठो भएको छ मिठो भएछ मिठो भएछ मैले पकाएको नुन लाएन रहेछ तपाईँले पकाएको भातसँग चाहिँ अलि नुन पुग्दैन होला खाना राख्यौ हुन्छ तिमीहरूलाई पढाइ पनि सिकाउँछ दिदी त जागरिलो छ क्या छुट्टै पर्दैन एकै ठाउँमा हुन्छ जाने एकै ठाउँ हो पर्दैन बरु ममलाई दिनु न ममलाई दिनु पहिला ल ममलाई दिनु पहिला मम रमाइलो हुन्छ अनि भोलि पछि पनि आउँछ ल मम ममलाई नि दिनु आले फेरि मिठो ल के भयो सुत्यो बिरामी भएर है सुतेछ सुतौ माथि गएर जाउँ यतातिर बच्चा लड्ला भने डर लाग्दैन यो बेरा भए त ऊ त्यहाँदेखि अलिकति सरेर ऊ जस्तो हामीजना रेडी हुँदैछ भाइ पनि अस्ति त कस्तो कस्तो लाग्यो अहिले त रमाइलो भयो है जना रेडी हुँदैछ ब्याग स्याग रेडी कहिलेकाहीँ त्यस्तै न खोइ त यता अङ्कलकोबाट गर न यो छोड तिमीले जान्दैन अहिले चाहिँ एकदम स्मुथ रहेछ बाटो चाहिँ है बाटो एकदम फिलिली नेपाली पाउडर खाँदै रोडबाट एकदम स्ट्रेटली अब गाउँ जाने भने उकालो ओह्रालो हुन्छ तर यहाँ पनि अलिकति उकालो त उकालो नै छ तर मेन रोडबाट चाहिँ तपाईँको यहाँ भाइको घरमा आइपुग्नलाई चाहिँ 10 देखि 15 मिनटमा ठ्याक्कै आइपुग्दो रहेछ तर उहाँ भाइहरू चाहिँ उपचार गर्न औषधि लिन यताउता गर्न चाहिँ लालबन्दी बजारै पुग्नुपर्ने रहेछ
अलिकति यहाँबाट अलिकति अब आफ्नो प्राइभेट साधनहरू भयो भने चाहिँ अलिकति राम्रो रहेछ आफ्नो प्राइभेट साधनहरू नभएको कारणले चाहिँ उकालो चढ्नको लागि एउटा अटो भन्ने आउँदो रहेछ अटोले चाहिँ 1200 देखि 1500 सम्म लिनु हुँदो रहेछ बाटो चाहिँ रहेछ जो ट्याग खुलेको रहेछ त्यो ट्यागहरू यसो अटो सटो एउटा इमर्जेन्सी लागि भाइ है सानो खाए हामी अब साँझको करिब कति बजे 4:30 भइसक्यो अब हामी हिँड्छौँ पछि आउँछौँ है भाइ राम्रोसँग बस चिउया लासो मम लासो ल बाई बाई लासो फोन गर्दै गर्छु बाई बाई सबैजना हस् मम बाई बाई सिउ ल मम बाई बाई दिदी ल ल ल आँगनी दिया ल आङ बाई बाई खान्छ खै बाई गरे आइल खै ए ल गए ल राम्रोसँग केयर गर बाबुको ल ल ल लासो ल हामी चाहिँ हिँड्ने है यहाँबाट चाहिँ त्यहाँ माथि छ तिम्रो कपडा हेर कति फोहोर काट डुलेर पानी नै 2 चोटि गएको होइन त ल लासो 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 ल ल बाई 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 के गरेको हौ धुलो अच्छा भाइ कस्तो लाग्यो त अङ्कल आन्टी तिम्रो दुवैजना कति राम्रो रहेछ है हेर्न कस्तो राम्रो बुढाबुढी छोराछोरी पनि कति राम्री ज्ञानी है राम्री हेर्न पनि राम्री ज्ञानी अनि छोरा नि कस्तो क्युट टाइपको रहेछ छोरा झन् क्युट है नि सबसे क्युट छोरा छ अनि एउटा छोरी पनि कति राम्री छ अर्को छोरी पनि कति राम्रो छ बुढाबुढी पनि कस्तो राम्री छ आमापट्टि गएछ एउटा छोरी चाहिँ ठ्याक्कै छोरा बिरामी भएर मात्रै हो अस्ति हामी दसैँमा आउँदा त लखर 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 हिँडिरहेको थिएँ अस्ति काठमाडौँ आउँदाखेरि पनि बाबु राम्रो लाग्यो भाइ राम्रो लाग्यो धेरै राम्रो गोरो पनि छ है दिदीहरू दुईजना भन्दा धेरै गोरो पनि क्युट पनि छ है कस्तो हेर्न गालै समातेर बस्नु के अरे सामान नै दिएन है बिरामी भएर रुको नि ल यहाँ अप्ठ्यारो छ बाटो अब हिँड्दै त्यहाँ लडेको झन् छेउपट्टि चाहिँ गयो नि भित्तापट्टि गएको नि आउँदैछु क्या यस्तै जाने अब काठमाडौँ गएर मात्रै धुने जुत्ता बिहान हामी जाने त कलेज जाने त्यहाँ अप्ठ्यारो छ है बिस्तारी त्यो भाइ कि मेरो लागि रोकेर बस्छ त्यो भाइ के भएको तिमीलाई बाई गर्न आएको होला दिदीले उसको कहाँ हो घर ऊ त्यहाँ ट्र्याक्टर भन्नु त ल ल ल ल जाउँ ल दिदीले रोकिरहेको रहेछ धन्यवाद रे कस्तो ज्ञान राम्रोसँग पढ ल ल ल ल पैसा दिएको खुसी भएर गयो ल त्यहाँदेखि यहाँसम्म दिदीले कुर्यारे गइसक्यो कस्तो ज्ञानी रहेछ है बाबु नि दिदी सारा मान्दो रहेछ त दिदी यो चाहियो दिदी मलाई पेन्सिल चाहियो दिदी मलाई कपी चाहियो भन्दो रहेछ त आमा त विदेशमा छ अरे के उसको भनेको होइन अघि त्यो सुनिला र उसले आचाले भनेको अनि त्यो उर्मिला भनेको आमा चाहिँ विदेशमा छ अरे खै बाउ चाहिँ कता काम गर्छ अरे दिदीसँग बस्छ अरे त्यो भन्दै थियो क्या त्यस्तोहरूलाई त ल्याइदिनु पर्छ नि अस्ति है बाटोमा लोडी आएको अहिले यस्तो रहेछ नि यो गेट पत्ता लगाएर गएको देखेर
पानी चाहिँ खान पाए हुन्थ्यो कि तिर्खा लाग्यो अस्ति हामीले छ्याङ गएको होला यो तिमीले खाएको भने दाइले खाएको दाइले खाएको त्यतिखेर त हामी उयो बाटो यतातिरबाट आएको यतातिर हिँड्नु नसकेर यो बाटो पानी नपर्दा यस्तो पानी परेपछि अलिकति पानी पर्छ चिप्लो हुने रहेछ कि ल अनि त्यसरी यहाँसम्म त ल्याएको हो नि त भाइ यसो खिच्यो कि ल